यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केशर बहादुर भण्डारी। उहाँ नेपाली सेनाका अवकाश प्राप्त जनरल हुनुहुन्छ, एउटा लेखक। उहाँसँग आज म समग्रमा समसामयिक पछिल्लो नेपालको अवस्था, खास गरी सुरक्षासँग सम्बन्धित पटक पटकका यी पछिल्ला सुरक्षावाला भारतीय जिम्मेवार नेतृत्व पङ्क्तिका मानिसहरूको नेपाल आगमन, यसले के सङ्केत गर्छ भन्ने विषय लगायत परराष्ट्रमा समेत केन्द्रित रहेर अमेरिकी चुनावको यो यसले पार्ने प्रभावको विषय पनि जोड्नेछु। सर्वप्रथम मेरो जिज्ञासा उहाँसँग आज नेपाल यस्तो एउटा अवस्थामा प्रवेश गरेको छ, नेपालको राजनीतिक वृत्तहरू काहीँ न काहीँ त्यस उप प्रश्न चिन्ह खडा छ। यत्रो बहुमत प्राप्त सरकार, तर नेपाली जनमा किन अविश्वासको अवस्था सिर्जना भयो र छिमेकी देशहरूसँगको सम्बन्धको विषय के, यावत विषय जिज्ञासाको रूपमा रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट प्रवेश गरेँ भने भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणे आज काठमाडौँ ओर्लदै हुनुहुन्छ। 21 गतेसम्म उहाँको बसाइरहने 3 दिने। केही समय अगाडि रका प्रमुख नेपाल आए, गुप्त वार्ता प्रधानमन्त्रीजीसँग गरे। के वार्ता भयो थाहा छैन। नेपाल र भारत बीचको सम्बन्ध केही समयदेखि बिग्रेको, संवादहीनताको अवस्था बनेको, संवादै संवाद को तहमा, गुप्तचर तहमा अनि प्रशासनिक तहमा हुन थाल्यो। राजनीतिक वृत्तसँग, खास यहाँको राजनीतिक नेतृत्वले त्यो ढङ्गले संवाद गरेको छैन। अब एउटा प्रयास गर्लान् भारतीयहरूले, एउटा कुनै फेस सेभ प्रधानमन्त्रीको गराइदिने प्रयास गर्लान्। यो दृश्यलाई कसरी हेरिनुपर्छ एज एउटा नेपाली सेनाको अवकाश प्राप्त जनरल, यो रक्षासँग सम्बन्धित विषय र नेपालको आन्तरिक स्थितिसँग सम्बन्धित जिज्ञासाको विषय रह्यो। कृपया। वास्तवमा विषय धेरै सान्दर्भिक भयो आजको लागि। भारतीय सेना अध्यक्ष नरवणे आज आउँदै हुनुहुन्छ, 3 दिन बस्नुहुन्छ, त्यो तपाईँले भनिहाल्नु भयो। अहिले भारतीय सेना अध्यक्ष आउनुभन्दा अगाडि जुन रका प्रमुख गोयल आउनुभयो नि, र चाहिँ भारतीय सेना अध्यक्ष आगमन, यो दुइटै जोड्दाखेरि अहिले आम नेपाली समाज, बुद्धिजीवी, पत्रकार, अब विश्लेषक, आम नेपाली समाज चाहिँ नि 2 खेमामा विभाजित भए। एक थरीले अब नेपालको अथवा नेपालीको चाहिँ नि भावनामा चोट पुग्ने हिसाबमा अलि राष्ट्रियताको भावना अलिकति हामीमा, त्यो नेपालको सबल पक्ष पनि हो। सबल पक्ष नेपालको जुन त्यो राष्ट्रियताको भावना, यो राष्ट्रप्रतिको विशेष चाहिँ नि उसको मोहमा चाहिँ नि नेपाली यति संवेदनशील छन्। त्यो संवेदनशीलता चाहिँ नि नेपालको चाहिँ नि एउटा सबल पक्ष र स्ट्रेन्थ पनि हो। अब यो चिजमा चाहिँ नि हाम्रो नेताजीहरूले अथवा जसले राज्य व्यवस्था सञ्चालन गर्नु भएको छ र प्रतिपक्षकाले समेत यो चिजलाई चाहिँ नि राम्रोसँग चाहिँ नि बुझ्न नसके जस्तो लाग्यो। र जुन ढङ्गबाट चाहिँ नि गोयल अथवा र प्रमुखसँग भेटघाट भयो, यसले चाहिँ नि समाजलाई चाहिँ नि एउटा चाहिँ नि जडवादी राष्ट्र सोच राख्ने र अत्यधिक त्यस्ता मान्छे र चाहिँ नि थोरै चाहिँ नि सरकारको चाहिँ नि पक्षमा बोल्ने मान्छे बिच अहिले 2 भागमा चाहिँ नि नेपाली समाज विभाजित छ। यो राम्रो सङ्केत होइन। अब गोयलको भ्रमणकै कुरा गर्दाखेरि अब थरीका के कुरा भएको हुनसक्छ। सवाल के रह्यो भने गुप्त वार्ता भयो, त्यो पनि मध्यरातमा 9 देखि 12 बजेसम्म भनिया छ। पब्लिकलाई जानकारी दिएन। इन्स्टिट्युसनल मेमोरीको जो हामी कुरा गर्छौँ,
परराष्ट्र प्रतिनिधि पनि कोही रहेन, रक्षासँग सम्बन्धित पनि कोही रहेन। वान अन वान उहाँहरू बिच वार्ता भयो भनेर यही त समस्या। अहिले यही कारणले गर्दाखेरि राज्य अथवा चाहिँ नेतृत्व सम्हाल्न हुने उहाँहरू यति अपारदर्शी भइदिँदाखेरि चाहिँ नि मान्छेमा ठुलो एउटा अन्यलको जस्तो अथवा विभिन्न गेस करिब करिब अन्धोले हात्ती छामे जस्तो भयो। थरी मान्छेले थरी चाहिँ विश्लेषण गर्ने, थरी चाहिँ नि यस्तो भयो उस्तो भयो भनेर आँकडा गर्ने अवसर दिनुभयो र आजका दिनसम्म पनि उहाँहरूले यो विषयमा चाहिँ प्रश्न सक्नु भएको छैन। यो हिसाबमा उहाँहरूको चाहिँ नि गैर जिम्मेवारीको पराकाष्ठै भन्छु म। मैले यो अलिकति यसमा फेरि थपेँ, यसकारण नेपाली जनले बढ्ता आशंका गर्छ राजनीतिक नेतृत्वलाई लोयल्टीमाथि प्रश्न छ लामो समयदेखि र नेपालको जुन सिस्टममा हामी प्रवेश गरेका छौँ 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यो ठाउँमा प्रवेश गरेको र नेपालको परिवर्तनमा उनीहरूको अहम भूमिका रहेको देखिँदा देशभक्त जस्तो देखिने, नतिजामा अनुकूल अवस्था नेपाली जनका खातिर, नेपाल देशका खातिर भएको जस्तो नदेखिने, त्यो विगतदेखिको त्यो तस्बिर भएको हुनाले शङ्का अलिक बढी गरे। एज अ स्ट्राटेजी एउटा रक्षाको आन्तरिक सुरक्षाको विषय हिसाबले हेर्दा यो विषयलाई कसरी चाहिँ हेरिनुपर्छ? होइन, यो तपाईँले त 12 बुँदे कुरा गर्नुभयो, त्योभन्दा अगाडि नै जाउँ न। 46 सालकै चाहिँ नि जुन अब जनआन्दोलन 1 भन्छन्, जेसुकै भनौँ, सबै भारतीय चाहिँ नेताहरू यहाँ आएर चाहिँ चाक्सीबारीमा बसेर यसलाई चाहिँ सुरु गरे होइन। जब नेपाल उसले लगाएको नाकाबन्दीबाट त्यति बिना चाहिँ पीडित थियो, प्रताडित थियो, यति चाहिँ नि दुःख पाइरहेका नेपालीको बेला त्यो बेला आन्दोलन गर्ने नैतिकता के यो राष्ट्रिय नेताहरूको? त्यो पनि विदेशी भारतीय चाहिँ नि मान्छेहरू लिएर आएर ओपनली चाहिँ नि च्यालेन्ज गरेर चाहिँ नि त्यो कुन नैतिकले चाहिँ नि उनीहरूले चाहिँ नि त्यो आन्दोलन गरे? एउटा मान्छेको जस्तो गणेश राज शर्मा वरिष्ठ अधिवक्ता तपाईँले चिन्नुहुन्छ नि, उहाँ गिरिजा प्रसादको त मेन्टर जस्तो मतलब एकदम मान्ने, गिरिजा प्रसादजीले पनि मान्ने। उहाँले के भन्नुभएको थियो भने बिपी कोइरालाको साँडभाइ पनि हो। साँडभाइ। उहाँले के भन्नुभएको थियो भने यो आन्दोलन गर्ने बेला होइन, भारतले यस्तो बिना नाकाबन्दी लगाएर यस्तो अवस्था सिर्जना, कठिन अवस्था सिर्जना गरे बेला आन्दोलन गर्नु चाहिँ उपयुक्त बेला होइन। ठिक छ, सत्तासँग हाम्रो विमति होला, त्योसँग जुधौँला, तर यो समय होइन भन्दै पनि गिरिजाप्रसाद लगायत कसैले पनि नटेरेर त्यो आन्दोलन गरे। मैले हस्तक्षेप त यो बेला त्योभन्दा अगाडि पनि थियो र निकटका कुरामा जाने, प्रजातन्त्र आएपछि कुरा गर्ने हो भने त्यो बेलादेखि यस्ता किसिमको अनावश्यक हस्तक्षेप निरन्तर छ र 12 बुँदे सहमति आदि इत्यादि। अब आउँ नरवानेको भन्दा अगाडि जुन गोयलको भिजिट भयो, र भन्ने चिज सबभन्दा पहिले यो खुफिया एजेन्सी हो। उसको काम विदेशमा चाहिँ नि विभिन्न षड्यन्त्र खड्यन्त्र जे भन्नुहोस् त्यो गर्ने उसको मुख्य दायित्व जिम्मेवारी हो। र जुन ढङ्गबाट ऊ यहाँ आयो, यदि चाहिँ नि भारतीय प्रधानमन्त्री मोदीको दूतै भएर आएको भएदेखि त आधिकारिक हिसाबमा देखिने गरेर पारदर्शी ढङ्गबाट आउन सक्ने हो। तर त्यो नगरिकन यति अपारदर्शी र दिनभरि अरूलाई भेटे र रातिको समयमा मात्रै गएर प्रधानमन्त्रीलाई भेटे। अब मैले सुनेको छ त्यहाँ 3 जना गएर भेटेका थिए। अब भेटको सिलसिलामा के भयो आजका दिनसम्म त्यो बाहिर आएको छैन। अब 3 जना भनेको भारतीयहरू चाहिँ 3 जना रहका 3 जना मान्छे त्यहाँ गएको भने प्रधानमन्त्री चाहिँ हाम्रो भयो। अब खोइ उहाँसँग त्यो सल्लाहकार पनि एकछिन थियो भने पनि यो खासै खुसी कुरा आइरहेको भएको जस्तो बुझिन्छ। तर खास कुरा समस्या के भनेदेखि खै त राज्य व्यवस्था सञ्चालन गर्ने नेतृत्व यस्तो अपारदर्शी भएर नेपाललाई यस्तो अन्योला राख्ने के उहाँलाई अधिकार छ? कसले दियो त्यो अधिकार उहाँलाई? भनेपछि अब उनीहरूले चाहिँ कुरा गर्दाखेरि के मन्त्रणा गरे, अथवा के मन्त्रणा सुनायो उहाँलाई 1 to 1 भन्दाखेरि, र त्यो मन्त्रणा उहाँले कसरी ग्रहण गर्नुभयो, उहाँले के भन्नुभयो, र मोस्ट लाइकली रहका मान्छेहरूले उहाँलाई सर्टेन लिखित एजेन्डा पनि दिएका छन्। के लेखेर दिएका छन् त? यस्ता चिज यदि संदिग्ध वातावरणमा चाहिँ यो कुरा भयो अथवा चाहिँ वार्ता भन्नु जेसुकै भन्नुहोस्, यो चिज चाहिँ नि राष्ट्रिय हितको लागि भएन। अहिले नै म चाहिँ राष्ट्रिय अहित नभन्छु, तर राष्ट्रिय हितको लागि चाहिँ भएन। यसरी राज्य व्यवस्था सञ्चालन गर्न पाइँदैन। यसरी अब यस्तो अवस्थामा त्यो मोनिटरिङ गर्ने कसले बताइदिनुहोस् त? किनभने प्रधानमन्त्रीको यो अभिगत छ, प्रमुख प्रतिपक्ष बोल्न सक्दैन, उसको मुखमा ताला लागेको जस्तो छ। 46 पछि स्थापित नेताहरू 2 जना बाहेक मलाई लाग्छ भीमरावले प्रश्न उठाए, एकजना नारायण काजीले प्रक्रिया उपर मात्रै प्रश्न उठाएको, नारायण काजीको त्यत्रो धेरै विमति छैन। त्यसदेखि बाहेक
सामन्त कुमार गोयलको आगमन र त्यो ढङ्गको संदिग्ध ढङ्गको भेटघाट उप कसैले प्रश्न उठाएको छैन। यसको अर्थ त काहीँ न काहीँ सबैको संलग्नता, लेनदेन, भेटघाट, आवत जावत, गुप्त भेट यी सबै छ, कोही बोल्न सक्दैन। तपाईँ फेरि पछाडिदेखि हेर्नुहोस् न, सबैजना भारतसँग यति बिना चाहिँ नि नजिक र यति बिना लहसिएका छन् कि यिनीहरूमा दम नै छैन कि हरेक ठाउँमा यिनीहरूले चाहिँ नि आफूलाई कुनै कुनै हदमा भारतलाई बन्दक बनाइसकेका छन्। अब तपाईँ दुईवटा चाहिँ पूर्व माओवादी नेताहरूको कुरा गर्नुहोस्, त्यत्रो भारतमा पालित पोषित भएर बसेर चाहिँ नि सही गरेर आछन्, तिम्रो चाहिँ इन्ट्रेस्टमा हामी कहिले पनि दखल दिँदैन भनेर सही गरेर कमिटमेन्ट र बुझाएका छन्, लिखित बुझाएका छन्। आज तिनीहरूको कुन हैसियत र कुन औकात रहन्छ बोल्नको लागि, र बोल्यो भने पत्याउने कसले? 2 नम्बर कुरा। अरू जो जति ठुल्ठुला नेता जुन स्थापित भनौँ प्रधानमन्त्री भइसकेका नेता छन्, साना साना कुरा उनीहरूले जहिले पनि सौदाबाजी गरेर आएका छन्। यो फेरि सबैलाई थाहा छ यो कुरा। अनि एउटा सानो चाहिँ मान्छेलाई पढ्न पठाउनुदेखि लिएर ठुल्ठुला कुरा सौदाबाजी गरेका छन्। अब प्रधानमन्त्री गएर इन्डिया भिजिट गर्दाखेरि 28 बुँदे कति सहमतिमा चाहिँ भारतसँग चाहिँ सहमति हामी काम गर्छौँ भनेर चाहिँ अफिसियली सही गरेर आउँछन्। यस्तो चरित्र भएको मान्छेहरूले भारतसँग चाहिँ आँखा जुदाएर एउटै चाहिँ स्ट्यान्डमा बसेर कुरा गर्न सक्ने र केही लेनदेन गर्न सक्ने देखिँदैन। एउटा कुरा थियो। अब भीम रावल एकजना मात्रै चाहिँ पार्टीभित्रको बागी उम्मेदवार विपक्षी भएको छन्। अब काङ्ग्रेसलाई कति हाइसन्जो भएको छ, उसले भनेको छ कि यस्तो समस्या भएकोले हामीले विरोध गर्नुहुन्न, सरकारलाई काम गर्न सघाउनु पर्छ भनेपछि दुईटैतिरको सेवा हो। ऊ त यति चाहिँ उता पनि सेवा तर चाहिँ नि उसको जस्तो चाहिँ नि किम कर्तव्य विमुख र चाहिँ नि एउटा चाहिँ नि अङ्ग्रेजी निनकम्पुप्स भन्छ नि, युजलेस, त्यो भूमिकामा बस्नु चाहिँ प्रतिपक्षको कति सोच त्यो भयो। अब यतापट्टि आएर यो प्रधानमन्त्री भनेको हाम्रो राज्य व्यवस्थाको अथवा चाहिँ हाम्रो प्रमुख हुन्, एक्जिक्युटिभ हेड। उहाँले कुनै पनि खेसरा कागजमा पनि यस्तो गोप्य अनि संदिग्ध भेटघाटमा एउटा सानो खेसरा कागजमा पनि उहाँले चाहिँ सही गरिदिनु भयो भनेदेखि त्यो खेसरा कागजले यति दुःख दिन्छ हामीलाई आगामी दिनमा। प्रजातन्त्र आउनुभन्दा अगाडि राणाको टाइममा राणा शासन जोगाउनलाई मोहन शमशेरले 50 को गरेको सन्धिले त आजसम्म हामीलाई खेदिराखेको छ भने चाहिँ आज हाम्रो प्रधानमन्त्रीले कुनै पनि खेसरामा सानो सही गरिदिनु भयो आफ्नो स्वार्थको लागि, आफ्नो बचाउनको लागि, जेसुकै लागि भयो, आफ्नो र चाहिँ नि जसकोसुकै स्वार्थ व्यक्तिगत स्वार्थको लागि गरिदिनु भयो भने त्यो खेसरा कागज आधिकारिक कागज हुन्छ र त्यसले हामीलाई कतिसम्म लखड्छ होला। किन यस्ता चिजहरू जब क्वेसन्स मार्क्सहरू आउँछ भने आजसम्म उहाँहरू यो अपारदर्शी भएर बस्न चाहिँ नि न नैतिकताले दिन्छ, न वैधानिकताले दिन्छ, न चाहिँ नि जनताले दिन मिल्दैन त्यो कुरा। त्यही कारण यो चाहिँ नि यसप्रति उहाँहरू जवाबदेही हुनैपर्छ, उहाँहरू पारदर्शी हुनैपर्छ, यो कुरा बाहिर आउनैपर्छ। यो ओभरग्राउन्ड केही हुन सक्ला अलिक पछि सामन्त कुमार गोयलको भ्रमण र त्यस बेला के भयो? यहाँले एउटा नयाँ कुरा खुलासा गरिदिनु भयो, खास गरी यो अलिकति खोजमूलक पत्रकारितामा संलग्न हुन चाहनेहरूका लागि बडा राम्रो एउटा तपाईँले एउटा लाइन पनि दिनुभएको छ। कतिजनाले छात्रवृत्ति आफ्ना छोराछोरीलाई पढाएका छन् दक्षिणतिर, उत्तरतिर अथवा काहीँ त्यो खोजी गर्ने हो भने पनि धेरै चिज चाहिँ खुल्छ। त्यो चाहिँ मैले सञ्चारकर्मी साथीहरूलाई मात्रै भने त यो के अलि एक्सपोज हुने सम्भावना कुनै समय त्यस्तो रहन सक्छ? के कुरा भएको होला त्यसको देखिने ओभरग्राउन्ड भन्छ नि, ओभरग्राउन्ड कहिले होला, के होला, कहिले हुन सक्छ? अब यसलाई अलिकति सकारात्मक हिसाबमा सोच्नु न। यदि भारतको दूतै भएर आउनु भएको हो भनेदेखि, प्रधानमन्त्रीको दूत नै भएर आउनु भएको हो, पहिला चाहिँ त्यो जुन प्रोटोकल ढङ्गबाट भयो त्यो नै गल्ती हो। किनकि ऊ यति तामझामका साथ आयो नि त्यो गोयल र उसको टोली, उसले देखाउनै खोजे के भने देखिस् त नेपालमा हामी कति हाबी छौँ, देखाउनु खोजेको हो। त्यो तामझामका साथ आएको मतलब त्यो देखाउनु खोजे, एउटा त नेपालीलाई नै देखाउनु खोजेका हो, 2 नम्बरको उत्तरी छिमेकी चीनलाई पनि देखाउनु खोज्या हो। देखिस् त नेपालमा हाम्रो कतिको चाहिँ रवाब छ भनेको देखाउनु खोज्या हो। यो किसिमको देखाउन खोज्ने र देखाउन दिने हामी मतलब यो हुन त चाहिँ भूकम्पको बेला पनि अलिकति त्यस्तै किसिमको तामझाम देखाएको हुन्। तर यो चिज नै नेपालको राज्य व्यवस्था सञ्चालनमा चाहिँ नि ठुलो कमजोरी भइरहेको छ। अपरिपक्वता जस्तो अपरिपक्वता होइन, यो मेरो लाग्छ यो हैसियतै नभएको मान्छेले गर्ने कामहरू पो। यति त मामुली म्यानेजमेन्ट हो भने यो ठुलो कुरा छैन नि यस्तै म्यानेज गर्न। यो चिज चाहिँ हामीबाट घरिघरि कमजोरी भइरहेको छ। अब के अलिकति सकारात्मक वातावरण भन्ने जो संवादहीनताको कुराबाट अब संवाद प्रारम्भ भएको छ नि त। अब गुप्तचरका प्रमुखसँग त कतिजनाले भेटे पत्तो केही छैन, के भने थाहा छैन। अब नरमणे आजबाट आउँदै हुनुहुन्छ,
यो के वातावरण अनुकूल भएको नेपाल र भारत बीचको सुमधुर भन्न खोजेँ मैले, एकदम अङ्कमाल गर्ने हार्दिकता मुटुमा मुटु मिल्ने स्थिति बन्या हो? म चाहिँ नि गोयलको भ्रमणलाई त्यसरी लिन्न। उसको कामै चाहिँ नि षड्यन्त्र गर्ने काम हो के। उसले चाहिँ उसको दायित्व त्यही हो, उसले निर्वाह गर्ने भूमिका पनि त्यही नै हो। र यो हामी कहाँ सरल खेल मैदान पनि भयो, झन् उसलाई सजिलो भयो। उसले सबै नेतालाई भेटेको छ, नभेटेको कुनै पनि ठुलो नेता छैन, चाहे चाहिँ मधेसवादी नेतादेखि लिएर तर कसैले भेटेको छैन भनेपछि अब तिनीहरूको नैतिकता के त? भोलि त निस्किन्छ नि, थाहा छ नि भेटेको। तिनीहरूको कुन नैतिकताले के राजनीतिमा फटा बोल्न पाइन्छ भन्ने कहीँ छ? फटा बोल्ने नैतिकताले राजनीति किन गर्ने? फट्याइ बोलेरै त यति रात भइरहेछ। कति दिन चल्छ त? साँचो त बोल्न कहाँ पाइन्छ? कति आज जनता यति चाहिँ नि नेगेटिभ किन भएको त? यिनै उहाँहरूकै चाहिँ नि कारण र उहाँहरूकै चाहिँ नि विभिन्न अभिव्यक्ति आदि इत्यादिले गर्दाखेरि हो। त्यही कारण उसको गोयलको भ्रमणबाट चाहिँ नि अब भारतीय प्रधानमन्त्रीको दूत भएर आएको हुँदाखेरि केही राम्रा सन्देश छ भनेदेखि त्यसलाई सकारात्मक हिसाबमा सोचौँ, यदि छ भनेदेखि अथवा त्यसलाई कसरी ग्रहण गरिरहेछ हाम्रो तर्फबाट त्यो पनि हेरौँ। होइन भने तपाईँले संवादकै त्यो संवाद भन्दिनँ म त्यसलाई। अब संवादकै कुरा गर्नुहुन्छ नि, जुन भारतीय सेना प्रमुख आज आउँदै हुनुहुन्छ, उहाँले सुरु गर्ने चाहिँ नि पहलहरू चाहिँ नि संवादका सुरुवात। यसलाई चाहिँ कसरी हेर्ने नरवणेको भ्रमणलाई? अब नरवणेको भ्रमणलाई दुईवटा भाग लाएर हेर्नुपर्छ। एउटा उनको औपचारिक भनेको गत माघदेखि चाहिँ नि उहाँको भ्रमण स्याङ्सन भएको र त्यो चिज उहाँ आउन नपाउनु भएको विभिन्न कारणवश त्यो आइहालौँला हामी। त्यो कारण नआउनु भएको कारण र हाम्रो नेपालको प्रधान सेनापतिले चाहिँ नि उहाँको चाहिँ मानार्थ महारथी लिइसक्नु भएको अवस्था र चाहिँ अब हाम्रो नेपालको प्रधान सेनापतिको पनि 1 वर्षभन्दा कम मात्रै समय बाँकी छ भनेपछि अब उताको प्रधान सेनापति आउने बेला पनि भयो र त्यसले गर्दाखेरि यो चाहिँ नि औपचारिकता निर्वाह गर्ने हिसाबमा उहाँ आउनु भयो। यो चाहिँ नि औपचारिक पक्षमा गयो। अब औपचारिक पक्षमा म तपाईँलाई सानो एउटा प्रश्न किनकि यो पत्रिका अथवा चाहिँ प्रेस जगत सबैले एउटा बडा गल्ती नबुझेर गरेका छन्। कुनै पनि जस्तो नरवाने यहाँ आउनुहुन्छ, उहाँलाई नेपालले प्रदान गर्ने मानार्थ महारथी हो कि अनररी जेनरल, 4 स्टार जेनरल हो, मानार्थ सेनापति होइन कि। सबै आजका अधिकांशले महारथी हो। त्यस्तै हाम्रो चाहिँ नि प्रधान सेनापति पूर्णचन्द्र थापा उहाँ पनि भारत जाँदाखेरि उहाँले पाउनु पर्ने मानार्थ महारथी हो, अनररी जेनरल हो। र यसमा चाहिँ यो मानार्थ सेनापति होइन, यो बुझ्दिन पर्यो। मलाई मेरो रिक्वेस्ट यो सञ्चारकर्मीहरूले करेक्सन गर्नु नबुझेर गरेछ। बुझ्नु पऱ्यो नि त, सञ्चारकर्मीले नबुझेर भन्ने एक्सक्युज होइन नि त। अनि भाइ त्यो एउटा त्यतापट्टि भयो। अब त्यो चाहिँ औपचारिकतामा गयो। अब अनौपचारिक हिसाबमा के छ भने नरवानेले जुन चाहिँ नि लिम्पियाधुराबाट पिथौरागढ लिम्पियाधुरा चाइनाको मानसरोवर जाने जुन बाटो खोल्यो र उद्घाटन गर्ने बेलामा उहाँले चाहिँ जुन गर्नुभएको टिप्पणी नेपालले विरोध गरेपछि नेपाल चाहिँ कसैको उक्साहटमा यस विरोध गरे हो भने जुन नकारात्मक टिप्पणी दिनुभयो त्यसले चाहिँ नि उहाँ नेपालमा चाहिँ नि एकदमै अनपपुलर हुनुभयो र उहाँको त्यो अनपपुलर छवि चाहिँ नि अझै पनि क्लियर भएको छैन किनकि मान्छेले त्यसपछिका प्रकारान्त चाहिँ नि अलिकति बुझ्न चाहेनन् अथवा चाहिँ बुझेनन् वा चाहिँ नि धेरै राष्ट्रवादी भावनाबाट बहे। उहाँले नरवानेले त्यसको चाहिँ लगत्तै केही समयपछि देहरादुनको इन्डियन मिलिट्री एकाडेमीमा उहाँले प्रष्टसँग के भन्नुभयो भनेदेखि मैले नेपालीको चित्त वा हृदय दुखाउन चाहेको होइन, त्यो मेरो कुनै त्यस्तो अभिप्राय पनि छैन। म त सदा उहाँ नेपालसँग चाहिँ नि राम्रो चाहिँ सम्बन्ध राख्ने मेरो हृदयदेखिको इच्छा यही हो भनेर उहाँले भनेपछि डिप्लोमेटिक तौरमा के बुझ्नु पऱ्यो भने उहाँले पूर्व जुन नकारात्मक टिप्पणी गर्नुभयो त्यसलाई मैले सच्याएँ, अझ भन्यो भने इन्डाइरेक्टली माफी मागे जस्तो पनि हो र चाहिँ नि सच्याएको जस्तो पनि हो र यो चिज चाहिँ डिप्लोमेटिक तौरमा त्योभन्दा बढी भनिँदैन। तर अब हामीहरू अलिकति ज्यादै आवेगमा आएर पहिला त्यसले माफी माग्नुपर्छ भन्ने जस्तो कुरा गर्छ भने त्यो अतिवादी सोच भयो। त्यस्तै भारतको रक्षा मन्त्रीले पनि नेपाली सेना र नेपालसँग हाम्रो प्रगाढ सम्बन्ध छ, यो सौहार्द सम्बन्ध हामी सधैँ राख्नुपर्छ भनेर सेना रक्षा मन्त्रीले समेत राजनाथ सिंहले भनिसक्नु भएको छ। पहिलाको उहाँको पनि नकारात्मक टिप्पणीलाई उहाँले पनि फिर्ता लिएर उहाँले पनि सच्याइसक्नु भएको छ। भनेपछि यसले के भन्छ भने पोलिटिकली एन्ड डिप्लोमेटिकली करेक्सन भइसक्यो।
अब त्यो करेक्सन भइसकेपछि अब पहिलाको भनाइमा चाहिँ नि त्यसले कुनै माने राख्दैन र यो नयाँ भनाइबाट जानुपर्छ। यसले गर्दाखेरि नरवाणेको नकारात्मक छवि जुन नेपालमा छ त्यो चाहिँ नि अब हुन मिल्दैन, बुझ्दिन पर्यो मैले भन्न खोजेको। त्यो नभएको कारणबाट अब उहाँ जुन यहाँ आउँदै हुनुहुन्छ आज, अब उहाँले संवादको चाहिँ नि मार्ग प्रशस्त गर्नुहुन्छ। कारण यस्तो जब चाहिँ दुईटा देशको बिचको सम्बन्ध बिग्रिन्छ, साह्रै चिसिन्छ, जुन अहिले नेपाल र भारतको बिचमा भइरहेको छ संवादहीनको अवस्था, यस्तो बेलामा के गरिन्छ भने विभिन्न संवाद गर्नको लागि थुप्रै लुज एन्ड्सहरू, ओपनिङहरू छोडिदिएको हुन्छ। जति धेरै छोड्न सक्यो काम कुरा गर्न सजिलो हुन्छ। र अहिले यस्तो अवस्था भयो कि यो लुज एन्ड भनेको सैनिक कूटनीति मात्रै बाँकी रह्यो र यो सैनिक कूटनीति मात्रै बाँकी रहेको हुँदाखेरि अहिले यसैलाई समातेर अब बाँकी संवाद सुरुवात गर्ने र यो चिसो सम्बन्धलाई चाहिँ नि निकास दिने र सौहार्दता बढाउने काम चाहिँ अब हुन्छ। किनकि देखिएकै त्यही छ, अरू चिजहरू सबभन्दा भन्दा सबै ढोका बन्द। किनकि हाम्रो चाहिँ अनावश्यक टिका टिप्पणी हाम्रो चाहिँ एक्जिक्युटिभ हेडबाट चाहिने अनुकूल वातावरण भयो भने त्यसको जस कसलाई जान्छ, प्रतिकूल भयो भने कसको थाप्लोमा यसले पनि त सकेन नि सिद्धियो भनेर कसलाई जान्छ? हैन, जस यसबाट चाहिँ नि अनुकूल वातावरण सिर्जना भयो भने जस नेपाल सरकारलाई जान्छ। नेपाल सर हैन, बिग्रियो भने चाहिँ नि कसैलाई पनि जाँदैन। किनभने नेपाली सेनाले त्यसको सबै ठेक्का त नेपाली सेनाले ल्याएन, उसले त सहजीकरण गरिदिएको मात्रै हो। उसले यो वातावरण सुल्झाउनको लागि एउटा चाहिँ मिलिट्री डिप्लोमेसी मार्फत यो सहजीकरण गरिदिन उसले चाहिँ पहल गरेको हो। र यो पहल गर्ने चाहिँ नि अनुकूल वातावरण के भयो भने उतापट्टिको सेना प्रमुखलाई अहिलेसम्म अनररी दर्जा नदिएको कारणबाट यो पहल गर्न सजिलो पनि भयो र नेपाली सेनाले त्यही पहललाई चाहिँ नि अलिकति खसेडिदिएको। निम्ता त नेपाल सरकारले गरे हो नि, नेपाली मिलिट्री डिप्लोमेसी नै हो यो मिलिट्री। अहिलेको चाहिँ नि यो तपाईँको चिसोपन र चाहिँ नि संवादहीन अवस्था यो ब्रेक गर्नको लागि चाहिँ मिलिट्री डिप्लोमेसी नै हो, यसले नै काम गरे हो। र भारतले पनि नरवानेलाई अहिले यस्तो बेलामा पनि अरू सबै कुरा चाहिँ नि कोभिड पछि कुरा गरौँला भन्छ, तर नरवाने पठाउने कुरा त उसले सहमति जनायो नि। उसले पनि संवाद सुरु गर्न चाहेको, यसरी बुझ्नुपर्छ कि यो चाहेकै हो उसले पनि। नेपाली सेनालाई काहीँ क्रेडिट दिने चाहनाले त काम गरे होइन। नेपाली सेनालाई क्रेडिट यसै पनि नेपाली सेनालाई क्रेडिट दिनु पर्ने नदिनु पर्ने केही छैन। ऊ त पर्दा होइन, पहिले पनि नाकाबन्दी हुँदा मिलिट्री डिप्लोमेसीले काम गर्यो। राजेन्द्र छेत्री तत्कालीन कमान्डर इन चिफ जानुभयो, उहाँले मिलाउनु भयो भनेर भनियो नि, त्यो देखियो पनि दृश्य, यथार्थ पनि थियो। त्यस कारण अहिले पनि त्यस्तो स्थिति मानिलिनुहोस्, कालापानी, लिपुलेक, लिम्पियाधुरा अब करेक्सन भारतले गरिदियो भने त त्यो त एउटा ठुलो उपलब्धिको रूपमा रहनेछ नि। तपाईँले भने करेक्सन भने अचानक फिर्ता गर्ने कुरा त अहिले नसोचौँ, त्यो अति नै ज्यादै अप्टिमिस्टिक सोच भयो, त्यसो हुँदैन। अहिले संवाद सुरु गराउने मुख्य कुरा चाहिँ नि अहिलेको मुख्य चाहिँ नि च्यालेन्ज वा मुख्यको एजेन्डा भनेको अहिले दुईटा देशबिचको संवाद सुरु गराउने। अब सङ्केत कसरी आइसक्यो हेर्नुहोस्, नरवानेजी आज आउँदै हुनुहुन्छ, तर हिजो एउटा मैले कहाँ एउटा न्युजमा पढेको थिएँ, अब परराष्ट्र सचिव स्तरको वार्ता हुने भयो भनेर न्युजले लेखिसकेको छ। त्यो त प्रधानमन्त्रीको फेससेपको लागि गराइदिन्छ होइन, फेससेपको लागि होइन, आखिर कहीँ सुरुवात त हुनु पऱ्यो नि। यो आउने बेला यस्ता सङ्केतहरू हुन् कि यसलाई के भन्छ भने आगो कहीँ धुवा आयो भने आगो बल्यो भन्ने थाहा हुन्छ नि। यो सङ्केतहरू हुन्, यो सकारात्मक सङ्केतको चाहिँ नि एउटा इन्डिकेसन्सहरू हो। यसले गर्दाखेरि अब उहाँ आएपछि एउटा चाहिँ नि त औपचारिक कुराकानी भइहाल्छ। फेरि नरवानेजीको चाहिँ नि प्रधानमन्त्रीजीसँग पनि, उहाँ रक्षा मन्त्री पनि हो हाम्रो, उहाँसँग पनि भेटघाट भइहाल्छ। उहाँले सर्टेन चाहिँ नि राष्ट्रिय लेभलको एजेन्डा पक्कै पनि राखिदिइहाल्नुहुन्छ होला। अब त्यो राखेपछि अब यो सेना भन्ने चिज कस्तो भने देशको सबैभन्दा महत्त्वपूर्ण पावरको सेन्टर हो र यो पावर सेन्टरलाई चाहिँ नि कुनै पनि सरकारले यसलाई अलिकति कम आकलन गर्न सक्दैन र गर्दैन। मिसयुज हुन्छ कि हुँदैन? मिसयुज यस्तो छ नि, मिसयुज हुनलाई पोलिटिकल सेना भयो भने मिसयुज हुन्छ, पक्कै पनि हुन्छ। तर आजका दिनसम्म भारतीय सेना र नेपाली सेना दुइटै पोलिटिकल सेना होइन। यो पोलिटिकल सेना होइन, त्यसले गर्दाखेरि यो चाहिँ नि एउटा प्रोफेसनल सेना हो। मूलतः यसको लोयल्टी देश र जनताप्रति हुने कि त्यो सरकारप्रति भन्ने विषय काहीँ न काहीँ छलफल हुने गर्छ। यो कसरी हेर्नुहुन्छ तपाईँ? लोयल्टी भने यस्तो छ, नेपाली सेनाको कुरा गरौँ, भारतमा चाहिँ त सिभिलियन कन्ट्रोल र सिभिलियन सुप्रिमेसी त एक्सट्रिम ढङ्गबाट लागू हुन्छ, भारतको कुरै नगरौँ, उसमा त्यो स्थापित छ। नेपालको परिवेशमा चाहिँ तपाईँले उठाउनु भएको कुरा कसरी नेपाली सेना
सबैभन्दा पहिले लोयल्टी के चाहिँ जो पावरमा छ त्योसँग लोयल देखिन्छ। तर पावर कस्तो भनेदेखि जुन वैधानिक पावरसँग, वैधानिक पावरमा जो छ त्योप्रति नेपाली सेनाले चाहिँ नि वैधानिक हिसाबमा अफिसियली लोयल्टी त्योसँग राख्छ। अफिसियल लोयल्टी मैले तपाईँले भने त्यो राख्छ अफिसियल लोयल्टी। किनभने राणाकालमा राणासँग लोयल थियो, त्योभन्दा अगाडि चाहिँ नि राजासँग लोयल थियो। त्यही नेपाली सेनाले राणाकालमा राजालाई थुनेको हो नि त, होइन र? 104 वर्ष किन सेनाकै पावरमा चाहिँ नि राजालाई चाहिँ नि उसले चाहिँ नि समान एउटा सर्टेन दायरामा राख्यो भने, तर त्यही सेना पछि फेरि चाहिँ नि राजाको चाहिँ नि लोयल भयो। अब त्यही सेनाले तपाईँको पछि आएर राजा मास्दा पनि के पनि गरेन, करेक्ट? त्यही कारण लोयल्टी भनेको नेपाली सेनाको लोयल्टी हामीले चाहिँ विश्लेषण गऱ्यौँ भने कस्तो रहेछ भनेदेखि यसले वैधानिक तौरबाट चुनिएर आएको वा त्यस्तो संविधान नहुँदाखेरि जो चाहिँ नि वैधानिक पावर थियो त्योसँग चाहिँ नि यसले अफिसियल वफादारीता मेन्टेन गरेको छ। मैले अफिसियली पर्टिकुलरली भने मेन्टेन गरेको छ र त्यो मेन्टेन गर्छ। तर यसको साँच्चीकै लोयल्टीको कुरा गर्नुहुन्छ नि देश र जनताप्रति यो चाहिँ नि हर किसिमबाट लोयल छ। म दुई विषय उठान गर्छु है त। लास्ट अप्सन हो मिलिट्री भनेर भन्छ नि, होइन? त्यो अप्सन भने कहिले प्रयोगै नहुने त्यो भुत्ते अप्सन हो कि त्यो कुनै दिन प्रयोग हुने सम्भावना रहेको अप्सन हो? त्यो लास्ट अप्सन भने लास्ट रिसोर्ट, लास्ट अप्सन, सही कुरा भन्नुभयो। यो तपाईँले भुत्ते भन्नुभयो नि, भुत्तेले चाहिँ नि काम गर्दैन, काट्दैन, केही गर्दैन। त्यही कारण यो लास्ट अप्सन पनि हो। यसले काम गरेपछि खसी चटक्कै छिने जस्तो यसले चाहिँ नि खसी छिनाले जस्तो काम गर्नुपर्छ र नेपाली सेना पक्कै पनि लास्ट अप्सन हो त्यो हिसाबमा। अब त्यो कुन बेला चाहिँ नि अब त्यो अप्सन युज गर्ने भन्ने भन्ने कुरा है। देशमा अहिले सबैले भनेका छन् सेना आउनु पर्यो, जुनिन्छ नि बाहिर, होइन? अनि सेनाको के काम, किन पाल्ने, यस्तो हुँदा पनि किन नआउने, मतलब एक किसिमबाट सबैको आशय चाहिँ नि सेना प्रत्यक्ष अप्रत्यक्ष रूपमा आइदियोस् भन्ने अहिलेको चाहना छ। सायद यति माहौल आजका दिनसम्म नेपालमा बनेको थिएन, मेरो लाइफटाइममा मैले देखेको छैन। र म त्यही ठाउँमा चाहिँ काम पनि गरिसकेका पुरानो मान्छे भएको हुँदाखेरि यो वातावरण मलाई आफूलाई अनौठो लाग्छ। यो अनुकूल वातावरण हो तर प्रिमेच्योर पो हो कि जस्तो लाग्छ मलाई। किनभने देश त ठिकठाकै छ नि, ठिकठाक मैले भन्न खोजेको भित्र कति डामाडोल गन्जागोल आदि इत्यादिको कुरा गरेर साध्य छैन। त्यसले गर्दाखेरि मान्छे चाहिँ नि वाक्क दिक्क भएका हुन्, सबैले चाहेको कारण यसको निकास खोज्या हुन्। अब जब निकास खोज्ने कुरामा चाहिँ नि दिल्ली कसले त भन्ने कुरा आयो, जब सबै संयन्त्रले काम गर्दैन भन्नुहोस् भोलिको लागि अब झन्झन बिग्रिँदै जाने, आर्थिक अवस्था बिग्रिने, सामाजिक अवस्था बिग्रिने, सुरक्षा अवस्था बिग्रिने, राजनीतिले मनपरी मात्रै गर्दै जाने, जनता प्रताडित मात्रै भएर जाने, देश कोल्याप्स हुने जस्तो अवस्थामा अब अर्काको मात्रै ताबेदारी गरेर बस्दिने र अर्काको आडमा आफू टिक्न खोज्ने र यो किसिमबाट जब चाहिँ नि राष्ट्रिय हितमा अहम चुनौती हुन थाल्छ भनेदेखि त्यो बेला सेनाले आफ्नो भूमिका निर्वाह गर्छ र गर्नुपर्छ। कसरी गर्छ त्यो परिस्थिति अनुकूल हुन्छ। त्यो दिशातर्फ चाहिँ उन्मुख छ भन्ने अर्थ नि लाग्छ। उन्मुख होइन, जहिले पनि तयारी हुन्छ। उन्मुख म भन्दिनँ, किनकि सेनाको कामै त्यही हो कि उसले सबै कुरा मोनिटर गर्ने, इभ्यालुएसन गर्ने, पर्दाखेरि यसरी गर्नुपर्छ भन्ने कुरा तयारी गर्ने, छलफल गर्ने, योजना बनाउने, यो सबै भइरहेको छ। यो आज बन्छ योजना, त्यो समय सकेपछि त्यो योजना फेरि फालिहाल्छ। त्यस्तो अवस्थामा कसैलाई सोध्नुपर्ने स्थिति बन्दैन भन्न खोजे। सोध्ने कसलाई? सेनाले गर्ने काम त सेनाभित्रै गर्ने हो नि, कसैलाई सोध्ने होइन नि त, सोधेर गर्ने काम होइन नि। विकल्प चाहिँ अनेक किसिमका हुन सक्छन्। सेनाले कसरी चाहिँ नि यस्तो खराब स्थितिबाट देशलाई जोगाउने भन्ने कुरा, त्यो विभिन्न अप्सनमध्ये अब सबैभन्दा उपयुक्त अप्सनमा चाहिँ नि सेनाले सहयोग अहिले पनि त सरकारले सहयोग गरिराखेकै छ नि, त्यो सहयोग गर्ने हिसाबमा हुन्छ। अब तपाईँले भनेको जस्तो त्यो एक्सट्रिम केस आखिरी रिसोर्ट यस्तो कुरा गर्दाखेरि त्यो चिज मलाई लाग्छ अहिले यति बेला त्यो अवस्था चाहिँ पुगिसके जस्तो लाग्दैन मलाई। ठिक। अब तपाईँसँग मैले ठिक यस मानेमा भने कि तपाईँले भनेको कुरा बेठिक होइन, मैले आपत्ति जनाउँदिनँ भन्न खोज्या। बुझेँ मैले। अब तपाईँसँग नि म हजुर अलिकति तपाईँ अप्टिमिस्टिक भए जस्तो लाग्यो। भारतको जो लगातार जो आइरहेछन् मानिसहरू, यो सकारात्मक दिशातर्फ उन्मुख हुन सक्छ भन्नुभयो। जहिले पनि भारत दोहोरो मापदण्ड अपनाएको देखा पर्छ। 2 पिल्लर सिस्टमको कुरा गर्थ्यो, तर लास्टमा के भन्यो, जनताले चाहेपछि हामी कहाँ भन्यो, अर्थात्
त्यो आफ्नो जे गर्दा अनुकूल हुन्छ, जो आफ्नो अनुकूलका ताबेदारहरू तयार हुन्छन् त्यसका लागि ऊ तयार हुन्छ। यो के यसरी पनि बुझ्नुपर्ने हुन्छ कि हुँदैन? 100% हो नि, किनकि भारतले नेपाललाई अब यो त यो जियो पोलिटिक्समा चाहिँ नि सधैँभरि आज भएको चिज सधैँभरि त्यही रहन्छ भन्ने कुरा त होइन। तर जुन त्यो भारतको चाहिँ पोलिसी छ नि, त्यो पोलिसी चेन्ज गर्दाखेरि आज भारतले पनि पस्ताउनु परेको छ। उसको 2 पिलर जुन पोलिसीको कुरा गरेँ नि, अब भारतसँग अहिले नेपालमा भएको कुनै यस्तो कुनै व्यक्ति अथवा संस्था त्यति भरपर्दो कुनै पनि बाँकी रहेन अहिले नेपालमा। सबै उसको ताबेदारी गर्ने मान्छे चाहिँ नि छन् यहाँ, यो लिने ताबेदारी गरेर जो टिकेका छन् उनीहरू चाहिँ नि जम्मै नै हाबी नै छन्। तर भारतले विश्वासै गरेर चाहिँ नि कामै गर्नुपर्ने अवस्थाको लागि उसले भएको सबै चाहिँ नि भरपर्दो अङ्गहरूलाई उसले राज संस्थाको कुरा न, उसको पहिला त्यो एकदमै चाहिँ भरपर्दो एउटा थियो नि। तर राज संस्थालाई जहिले पनि भारतले चाहिँ नि उसको चाहना अथवा उसको स्ट्राटेजीमा चाहिँ जहिले पनि स्टम्बलिङ स्टोन भन्छ नि, तगारो पायो। र तगारो पाएको चाहे चाहिँ नि राजा त्रिभुवनको पालीमा पनि हल्का थियो, किन राजा त्रिभुवनले पनि त्यो विषयमा कुरा हैदराबादमा कुरा हैदरा हाउसमा कुरा हुँदाखेरि अलिकति नेपाल चाहिँ नि भारतको चाहिँ उसमा बस्नु पऱ्यो भनेपछि राजा त्रिभुवनले पछि म अहिले छोडेर जान्छु भनेर त्यो बेला पनि विरोध गरेको चाहिँ नि बाहिर सुनिन्छ। महेन्द्र राजाले चाहिँ नि भारतसँग कति कुरा अडान लिएकै हो। अब भारतसँग चाहिँ नि राजा वीरेन्द्रले पनि 30 जुनदेखि लिएर विभिन्न चिजमा जस्तो 46 सालमा आएको प्रस्तावलाई ठाडै इन्कार गरेकै हो। राजा ज्ञानेन्द्रले पनि त्यस्तै त्योभन्दा पनि खराब चाहिँ प्रस्ताव आएको थियो, उहाँले पनि त्यागेकै हो। भनेपछि भारतको चाहिँ नि कसरी नेपाल उसको एक किसिमबाट प्रोटेक्टरेट राज्य भएर बसोस् भन्ने उसको पहिलादेखि चाहना, र त्यो चाहनाको चाहिँ नि सुरुवाती चाहिँ नि सरदार पटेल वल्लभभाइ पटेल र त्यस वल्लभभाइ पटेलको चाहिँ नि पृष्ठपोषण र चाहिँ नि उसलाई आइडियल मान्ने चाहिँ नि अहिले सरकार भाजपा र परम भक्त प्रधानमन्त्री मोदी भनेपछि त्यो साइकी इन्डियाबाट चाहिँ नि काङ्ग्रेसको काम नेपाललाई नेहरूवियन आइडियोलोजी हिमालसम्म नेपाल हुनुपर्छ, परराष्ट्र र चाहिँ दक्ष हाम्रो हुनुपर्छ भन्ने त्यो आइडियोलोजी र चाहिँ नि उसकै सन्तानले चाहिँ नि रुल गरे, उनीको थ्रु आउट त्यही नै रह्यो। र मनमोहन सिंह आखिरी भए सबभन्दा कडा चाहिँ नि स्टेप लिन चाहने, र त्यसपछि चाहिँ नि बिचमा गुजराल एकजना उहाँ आउनुभएको थियो, उहाँ उधार चाहिँ नि लिएर आउनुभयो। र त्योभन्दा अगाडि अर्को एकजना मोरारजी देसाई हुनुहुन्थ्यो, उहाँ पनि सकारात्मक हिसाबमा राख्ने चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। र त्यसपछि अहिले चाहिँ भाजपा आएपछि भाजपाको बाध्यता के हो, त्यसरी सरदार पटेलकै चाहिँ नि फिलोसफी लिएर बस्यो कि पहिला छिमेकीसँग सबभन्दा राम्रो चाहिँ सम्बन्ध राख्छु भन्ने, त्यही भारतले ठ्याक्कै चाहिँ नि कोल्टे फेर्यो, उसले राख्न सकेन। मोदीजीले नै बोलेको चिज मोदीजीले पुर्याउन सक्नु भएन, यही आएर बोल्नु भएको चिज पनि उहाँले कहिले पनि पुर्याउनु भएन। भनेपछि उनीहरूको डबल स्ट्यान्डर्ड त पुरै पहिलादेखि नै छ, अहिलेदेखि कुरा भएन। तर त्यो डबल स्ट्यान्डर्ड किन उनीहरूको आफ्नो चाहिँ इन्ट्रेस्टको लागि भन्छ होला, तर हामी नेपालीले चाहिँ के भने हामीले हाम्रो इन्ट्रेस्ट बेचिराखेका छौँ कि प्रब्लम हामीसँग छ, हामीले भारतलाई मात्रै देखाउन मिलेन। हामी ठिक भारतलाई गाली गर्नुको तुक छैन, वास्तवमा भारतले आफ्नो स्वार्थका लागि गर्ने नै भयो, तर दोष हामी बिचमै छ भनेर यसरी बुझ्नु। हामीले हाम्रो स्वार्थ रक्षा गर्न खोज्यौँ भने जस्तो राजाहरूले आफ्नो चाहिँ राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ रक्षा गर्न खोज्दाखेरि भनौँ मारिए अथवा हटाइए सबै कुरा भयो नि त। मतलब भारतले त्यो गर्ने क्षमता राख्छ के, तर अब हामीले हाम्रो स्वार्थ कसरी संरक्षण गर्ने, देशको हितमा कसरी काम गर्ने, यो त हाम्रो जिम्मा हो नि। अनि आफूलाई अप्ठ्यारो परेपछि उतापट्टि दोष ल्याएर चाहिँ अनावश्यक चाहिँ नि एन्टी इन्डियन सेन्टिमेन्ट देखाएर राष्ट्रवादको चाहिँ नि एउटा चाहिँ हुइया ठोक्ने हो। तर चाहिँ नि हामीले हाम्रो इन्ट्रेस्ट जोगाउनेमा अहिलेसम्म कोही माइकालाल देखेन कि, प्रब्लम त्यहाँनिर भयो। अब मैले एउटा थप दिइहाल्छु, त्यो पिलर मध्ये चाहिँ नि अहिले राज संस्था त गयो, भारतको लागि 2 पिलर सिस्टम। अहिले भारतले भर पर्न सक्ने एउटै मात्र इन्स्टिट्युसन बाँकी रह्यो, नेपाली सेना के। यो वास्तविकता हो। एक खुट्टेमा छ नेपाल उपर भारत, खुट्टा त नभनु तर एउटै मात्रै पिलर त उसको अरू 2 पिलर त अरू हो, सेना होइन। तर चाहिँ अहिले भारतले चाहिँ विश्वास गर्न सक्ने खाले इन्स्टिट्युसन बाँकी भएको चाहिँ नेपाली सेना हो। अब म यहाँको ध्यान नि 3वटा विषयलाई एउटामा जोडेर उठान गर्छु। हजुर भन्नुहोस्। नेपालमा
गुप्तचर भारतीय गुप्तचरको प्रभाव उनी आए भेटे गुप्त वार्ता भयो चीन पनि नजिकबाट हेरिरह होला नरबाणे आज आउँदैछन् त्यसमा पनि चिनियाहरूको नि कान्ठाडो होला चीनसँग हामीले कतिपय सन्धि गऱ्यौँ सम्झौता गऱ्यौँ बेल्ट रोड इनिसिएटिभमा हाम्रो कमिटमेन्ट छ कार्यान्वयन उप उसको प्रश्न छ फेरि त्यो हुम्लातिर पनि उसले पनि कहाँ अलिकति मिचिदियो भनेर विषय उठ्ने गरेको छ चीनले इन्कार गरेको छ हाम्रो परराष्ट्र मन्त्रीले नै त्यो होइन त्यो उनीहरूकै भूमि हो भनेर सार्वजनिक रूपमा बोलिदिनु भयो प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ गएर त्यहाँ झन्डा गाड्ने जाने हो उहाँले झन्डै कुटाइ खानुभएछ फर्कनु भएछ प्रमुख प्रतिपक्षीहरू बोल आक्षेप लगायो चाहिँ उक्सा आठमा गरिदिया भनेर चीनले अर्कातर्फ मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यो $50 करोड लिने कि नलिने भनेर पार्टीभित्र विभाजित छ सत्तारूढ दल प्रमुख प्रतिपक्ष जसरी नै चाहन्छ पार्टीहरू हरेक पार्टी अहिले आन्तरिक रणआकोमा छन् कुनै पनि पार्टी त्यो अनुकूल अवस्था छैन उनीहरूको एकले अर्कालाई सिद्ध्याउने खेलमा छन् सत्ता पक्षमा त्यही छ प्रमुख प्रतिपक्षमा त्यही छ साना पार्टी अरू भूमिका सुन्ने अरूको खास त्यति महत्त्व पनि देखा परेको छैन तागतको हिसाबले त यो दृश्य हेर्दा नेपालमा गुप्तचर बाह्य गुप्तचर संयन्त्र अनि सैनिक यसरी आउने जाने बढ्दो लर्को बढेको छ चिनियाहरू अरू देशहरू कसरी हेरेका होला नेपाललाई किनभने यो हामी रणनीतिक हिसाबले बडा महत्त्वपूर्ण क्षेत्र हो भन्छौँ कसरी बुझ्नुपर्ने यस्तो अहिले त झन् कस्तो अप्ठ्यारो बेला भयो भनेदेखि चीनले नेपालको नेतृत्वलाई अहिले विश्वास गरेको अवस्था छैन हामीले भन्छौँ कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी हैन हामीले भन्ने त्यो कम्युनिस्ट पार्टीले गरेको तपाईले काम हेर्नुभयो भने उले के भारतको चाहिँ नि एजेन्डालाई उले सघाउन सधैँभरि भरपुर प्रयास गरिराखेको छ अमेरिकाको एमसीसी पास गर्न उले के प्रयास छोडेको छ र के छोडेकै छैन र चाहिँ नि सबै कुरा अब धर्मनिरपेक्षताको कुरा गर्दाखेरि यो पाश्चात्य एजेन्डालाई यसले यति पृष्ठपोषण गरेको छ कि सुनेको अहिले सबै चाहिँ नि यो मठ मन्दिरहरू बन्द गरे तालाबन्दी गरेको छ नि अरू धर्मको ठाउँ त तालाबन्दी गरेको छैन चर्च तालाबन्दी गरेको छैन तपाईको मस्जिद तालाबन्दी गरेको छैन हिन्दू मठ मन्दिर र चाहिँ निहरूलाई मात्र तालाबन्दी गरेको छ दशैंको त्यस्तो बेलामा यस्ता पर्वहरूको बेला यस्तो गरेको मतलब बाहिर के प्रचार छ भने देखिस् हामीले धर्मनिरपेक्षता राम्रोसँग लागू गरेका छौं हिन्दू धर्मलाई चाहिँ हामीले चाहिँ थुनेर राखेका छौं अरू चिज चलिराखेका छौं यस्तो प्रचार पनि बाहिर भएको छ रे भनेपछि यस्तो किसिमले पृष्ठपोषण गर्दाखेरि अब अर्को साइडमा जाउँ चीनसँग गरेको प्रधानमन्त्रीले गरेको राष्ट्रपतिजीले गरेको सन्धि सम्झौता समझदारीको विषयमा आजसम्म सिनको भाँचेको छैन भनेपछि चीन के त्यस्तो लाटो छ र यिनीहरूले जे भने पनि ठिक भनेर पत्याएर बस्ने छैन त्यही कारण चीनको नेपाल कम्युनिस्ट पार्टी र यसका नेताहरू विश्वासपात्र होइनन् यसरी बुझ्नु पर्यो विश्वासपात्र यिनीहरू अरूका भाषण एक किसिमले पोल्टामा गएका जस्तो त भन्छ नि बनाइमा म त्यस्तो चाहिँ क्षुद्र शब्द त युज गर्दिनँ तर उनीहरूको झुकाव अर्कोतिर भइरहेको छ चीनले पत्याउँदैन मैले हेर्दाखेरि पत्याउनु पनि कारणै छैन अनि यो सी पथको ओरिएन्टेसन लिएको एकदम त्यो 5 तारे होटलमा उनीहरू पनि ठुलै संख्यामा आए यहाँका सारा तत्कालीन नेकपाका नेपाल कम्युनिस्ट पार्टी नेकपाका सबै नेताले प्रशिक्षण लिए सी पथको प्रशिक्षण लिनुको अर्थ भ्रष्टाचार सुन्नेको कुरा भयो सम्पत्तिमाथि चाहिँ नेताहरूको त्यो बढी सम्पत्ति आर्जन गर्ने विषय भएन यी सारा चिजहरूको सायद त्यो चिजले कहीँ न कहीँ इम्प्याक्ट पार्ने म तपाईँले यसमा भन्छु यो पाखण्डीपन हो हिपोक्रेसी भन्छ नि त्यस्तो चाहिँ नि फलो गर्ने हो भने नेपालमा यस्तो भ्रष्टाचार यस्तो मौलाउनु पर्छ त कतिजना मान्छेलाई गोल ठोकेर मारिसक्नु पर्ने हैन त सी पथ हो भनेदेखि त सिपत हो नि 90% हैन 90% भन्दै हो 90% जुनिने स्थिति त्यो त कुरा के भने आडम्बरी कुरा हो के र चाहिँ नि त्यो चाहिँ नि मरला मान्छेले सेलाइन पानी राखे जस्तो मात्रै हो हामी कम्युनिस्ट है हामी पनि हौं भनेर देखाउनलाई गरे हो नत्र भने यस्तो चिज सर यदि चाहिँ नि सी पथ अथवा चाहिँ नि चाइनाको चाहिँ नि फिलोसफी लिने सरकार टु सरकार लेभलको काम के भयो त यो तपाईको र मेरो सम्बन्धसँग के मतलब छ र सरकारको सरकारसँग सम्बन्धसँग मतलब राख्छ कि त्यहाँ त केही पनि भएको छैन सिनको पनि भाँचेको छैन त जब अरूतिरको लागि चाहिँ नि मरिमेटेर त्यो एमसीसी को त्यति लिनको लागि यतो ज्यान फाल्ने सी जिनपिङ नेपाल आउँदाखेरि त्योभन्दा अलिकति बढी पैसा त दिन भयो नि त्यसको बारेमा अहिलेसम्म एक उच्चारण समेत नहुने चर्चा हुँदैन
चर्चा त छोडिदिनुहोस् न, उच्चारण समेत हुँदैन भनेपछि यो सबै के भने यो पाखण्डेपन, हिपोक्रेसी भन्छ र चाहिँ नि यो आडम्बरी कामहरू हो। र त्यसले गर्दाखेरि अब अहिलेको परिवेश तपाईँले भने चीन र को जुन आर्थिक र चाहिँ नि मिलिट्री जुन उसको अब उ त वर्ल्ड पावर भइसक्यो। अब वर्ल्ड पावर भइसकेको कारणबाट चाहिँ नि अहिले अमेरिकाको नेतृत्वमा पाश्चात्य मुलुक र इन्डो पेसिफिक स्ट्र्याटेजी जुन भन्छ नि, र त्यसकै चाहिँ नि फ्री एन्ड ओपन इन्डो पेसिफिक भनेर त्यसको चाहिँ नि अर्को चाहिँ नि स्ट्र्याटेजी निस्केको छ, जस अन्तर्गत एमसिसी पनि पर्छ। उनीहरूको उद्देश्य के भनेदेखि चीनलाई घेराबन्दी गर्ने, चीनलाई चाहिँ नि आफ्नो प्रभाव प्रभुत्व बढाउन नदिने र आफ्नो प्रभाव प्रभुत्वले चाहिँ नि चीनलाई कन्टेन गर्ने। उसले एलाइजहरू बनाउने, आफ्नो विभिन्न चाहिँ नि एलाइजहरू बनाउने, एलाइज बनाउन नसक्यो भने पार्टनर्सहरू बनाउने र सबै किसिमबाट चाहिँ नि चीनलाई घेर्ने र चीनलाई चाहिँ नि अब सिकन्जामा कस्ने भन्नुहोस्। र त्यसमा चाहिँ क्वाड भनेको चाहिँ नि भारत, अमेरिका, अस्ट्रेलिया, जापान मिलेर फेरि अर्को थप चाहिँ नि संयन्त्र बनाइराखेका छन्। अब अस्ति भर्खर भारतसँग चाहिँ नि अमेरिकाले यो 2020 अक्टोबर 27 गरे जुन जियो स्ट्र्याटेजिक नक्साहरू दिने विषयको सन्धि गर्यो। यो सन्धिको सिरीको 4औं सन्धि हो यो। उनीहरूले 2+2+ बेका सम्झौता पनि, त्यो बेका सम्झौता त्यो भर्खर त्यो आखिरी भयो। त्योभन्दा अगाडि उसको 4वटा सम्झौता भइसकेको छ, सिरिज हो त्यो। यो ट्रम्पको प्रशासनको बेलाको सिरिज हो यो। यसले गर्दाखेरि कस्तो भने भारतलाई उसले यति प्रयोग गर्न खोजेको छ कि चीनलाई अलिकति ऐठ्याउनको लागि। तर प्रब्लम कहाँनिर भयो भनेदेखि भारतको आफै पनि क्लियर भएको जस्तो देख्दिनँ मैले, यदि मैले डिफेन्स एनालिसिस गर्न पऱ्यो भनेदेखि। किनभने उसको निर्भरता 60देखि 70% अहिलेसम्म रसियासँग छ, उसको मिलिट्री हार्डवेयर। अहिले संसारमा सबैभन्दा बढी चाहिँ डिफेन्स हार्डवेयर किन्ने भारत हो संसारभरिमै, रुसबाट होइन, संसारभरि सबभन्दा बढी किन्नेमा भारत। र त्यसमध्ये पनि 60 to 70% चाहिँ उसको रसियासँग छ। अहिले अमेरिकासँग भर्खर सुरु भएको हो। र चाहिँ नि उसको चाहिँ जस्तो अस्ति फ्रान्सबाट चाहिँ नि फाइटर जेट किन्यो, त्योभन्दा अगाडि अर्को इटालीबाट किन्यो भने ऊ यति थरीका चिज राखेको छ कि अब विकल्पको लागि त एउटाले दुःख दियो भने अर्को प्रयोग गरौँला भन्ने त होला, तर सानो सोच भयो। तर भोलि अमेरिकासँग उसले कति अहिले चाहिँ पछिबाट जुन गरेको ट्रिटीले प्रिसिजन मिसाइल्सहरू हान्ने, इभन हवाईजहाज उसले अमेरिकाले सप्लाई गर्ने फाइटर जेटले चाहिँ नि भनेको ठाउँ भनेको ठाउँ गर्न सक्ने यस्ता किसिमका चाहिँ नि उसले टेक्नोलोजी लिन लागेको छ। तर भोलि अमेरिकासँग उसको अलिकति पनि रिफ्ट भयो भने अमेरिकाले वहीँ बसेर यो सबै चिजलाई चाहिँ ग्राउन्डेड गरिदिन्छ, सिज के पनि गर्न सक्ने गराइदिन सक्छ। यो चिज नबुझेको त हात बाँधिदिने स्थिति उसको बन्न सक्छ। उहाँबाट एउटा बटन अपाङ्ग जस्तो अपाङ्ग बनाइन्छ, एउटा बटन थिच्दै पुग्छ। किनकि त्यो प्रोग्राम हो, त्यो प्रोग्राम चाहिँ अफ गरिदिएपछि इन्डियाको सबै चिज एयरपोर्टमा हुन्छन्, फाइटर चाहिँ तर उड्दैनन्। यस्तो अवस्था हुन्छ। भारतले नबुझेको त होइन, तर यो ढङ्गबाट गएको हुँदाखेरि चीन त्यस्तो छैन के। चीनको भारतले यत्रो हतियार, यत्रो सामरिक संयन्त्रहरू किन थुपारिरहेछ? को लक्षित छ यो दुईवटा हुन्छ। जब मान्छे अथवा देश भनौँ न पावरफुल हुन्छ नि मान्छे, उसले चाहिँ आफ्नो देशभित्र मात्रै नबसेर उसले इन्फ्लुएन्स बाहिर बढाउन थाल्छ कि यो ग्लोबल इन्टरनेसनल रिलेसन्सको चाहिँ एउटा अंशै हो। सबैले मौका पुगेपछि म बिस्तारै बाहिर छिमेकी जाने, छिमेकीपछि त्योभन्दा बाहिर जाने। र चाहिँ नि हरेकले आफू चाहिँ पावरमा छु, एउटा चाहिँ नि म्युचुअल डिटरेन्स, म्युचुअली एस्योरेन्स डिटरेन्स भन्ने हुन्छ के, त्यो म्याड भन्छ। मलाई कसैले के गरे म तँलाई हान्न सक्छु है भन्ने देखाउनको लागि डिटरेन्स हो कि क्षमता। तैँले मलाई चाहिँ एक मुखी हाने चाहिँ म पनि तैँलाई अरू केही गर्न नसके भने तेरो चाहिँ नि नाकसाक भाँच्न चाहिँ सक्छु, पछि जे होला देखा जाएगा भने त्यो किसिमको क्षमता विकास गर्न चाहिँ नि सबैले खोज्छन्। डेटरेन्स डेभलप गर्ने भारतले पनि गर्न खोजेको डेटरेन्स डेभलपमेन्टै हो। टेक्नोलोजीमा भारत अझै धेरै पछाडि छ, त्यसले गर्दा उसले अरूहरूको भर पर्नुपर्छ। अब भारतको चाहिँ यो अब मान्छेले हेर्दाखेरि चीनसँग भन्छन्, चीनले भारतलाई आफ्नो अपोजिसन ठान्दैन, प्रतिस्पर्धी ठान्दैन, किनकि चीन धेरै हिसाबमा सबै उसको आन्तरिकै छ कि इन्डिजिनियस प्रडक्सनै काफी छ जुन भारतमा छैन। तर भारत र चीनको देखावटी चाहिँ नि एउटा यो पक्ष छ भनेदेखि उनीहरूको जुन आर्थिक सम्बन्ध र चाहिँ नि अलिकति चाहिँ नि पोलिटिकल प्रब्लमले गर्दाखेरि हो 90 BRI-मा चाहिँ नि इन्डिया चाहिँ नि जाने हो। त्यो गएपछि चीन र इन्डिया मिल्यो भने संसारको सुपर पावर हुने हो, आर्थिक मिलिट्री सबै किसिमबाट। त्यसपछि अमेरिकाहरू चाहिँ ओझेना पर्ने हो। र त्यो चिज हुन नदिन चाहिँ नि अमेरिकाले भारतलाई
उक्साइराखेको छ। भारतले पनि आफ्नो के सोच राखेर चाहिँ नि अहिले अलिकति शक्ति डेटरेन्स क्यापाबिलिटी उसले चीनलाई पेल्छु भन्ने होइन कि मलाई हान्न नसकोस्, मलाई केही गर्न नसकोस् भन्ने त्यो क्यापासिटी डेभलप गर्न भारतले लहसिएको मात्रै हो। अन्यथा चाहिँ नि अब तपाईँको अब ट्रम्पको आजदेखि चुनाव सुरु भयो होइन, अब भोलिदेखि हिजोदेखि सुरु भइसक्यो। अब यो चुनाव यदि ट्रम्प हार्यो भनेदेखि भनौँ न फर इक्जाम्पल यो तपाईँको इन्डो पेसिफिक रणनीति नै चेन्ज हुन्छ कि। ओपन एन्ड फ्री इन्डो पेसिफिक भनेको यो फिलोसफी उसकै हो, यसमै त परिवर्तन आउँछ। यो रिपब्लिकन र डेमोक्रेटको प्रब्लम के छ भने रिपब्लिकनले चाहिँ के भन्छ 1000 मिटिङ, 1000वटा मिटिङ चाहिँ नि एउटा चाहिँ सानो लडाइँभन्दा बेटर हुन्छ। 1000 मिटिङ ओर देन ए सिङ्गल कन्फ्लिक्ट भन्छ। रिपब्लिकले के भन्छ अब कुरासुरा गरौँ, कुरासुरा मिलेन भने हिर्काइदिने हो भन्छ कि। फरक त्यति मात्रै हो रिपब्लिकनको र डेमोक्रेट्समा। अब अहिले यदि ट्रम्पले जित्यो भने सायद अब अन्तर्राष्ट्रिय चिज अलि परिदृश्य अलि भए होला जस्तो लाग्छ मलाई। अब हार्यो भनेदेखि फेरि यो चिज नै धेरै कुरामा शिथिलता आउँछ। नेपालसँग जोडेर यो विषय उठान गरेँ है। डोनाल्ड ट्रम्प र जो बाइडेन बिचको जो प्रतिस्पर्धा छ भन्न नसकिने प्रकृतिको प्रतिस्पर्धा छ अन्तर्राष्ट्रिय आम सञ्चार माध्यमहरूको कुरा सुन्दा। यदि डोनाल्ड ट्रम्पले जिते भने उनी पेट्रियोटिजमको कुरा गर्छन् कि अमेरिकानिजमको कुरा गर्छन्। जो बाइडेन अलिक फरक राख्छन्, खास गरी आप्रवासीहरू जो बाइडेनको पक्षमा देखा पर्छ, त्यहाँ अलिक गोरा छालाहरू डोनाल्ड ट्रम्पको पक्षमा देखिन्छ। यदि डोनाल्ड ट्रम्पले जिते भने संसार एउटा ठुलो देश, त्यसमा पनि शक्तिशाली राजा महाराजा भने जस्तो त्यस्तो आफूलाई प्रस्तुत गरिरहेछ हो। के चेन्ज आउन सक्छ विश्वमा उनी नै निरन्तरता पाए भने? यदि उनले पाएनन्, मान्यो जो बाइडेन अगाडि फ्रन्टमा आए भने के स्थिति बन्छ भन्ने हाम्रो खास गरी तेस्रो विश्व हाम्रो नेपालको सन्दर्भमा नेपालमै फोकस गरौँ। एमसीसी पनि यसैमा जोड दिन्छ कृपया। एमसीसीको विषय पनि नेपालमै फोकस गरौँ। ट्रम्पले जित्यो भनेदेखि उसले चाहिँ चाइनालाई कन्टेन गर्ने भन्ने कुरामा दुविधै रहेन। चाइनालाई यति गाली गलोच र यति भोकल छन् अमेरिकाका सबै चाहिँ नि अथोरिटीहरू, चाइनालाई त प्रत्यक्ष नामै लिएर गाली गर्छन्। जब चाइनिज भाइरसदेखि लिएर यस्ता अनेक कुरा गर्छन्। अब डिफेन्समा पनि त्यस्तै गर्छन्, स्ट्राटेजीमा त्यस्तै कुरा गर्छन्। अब त्यो चिज बढेको कारणबाट नेपाल पनि इन्डो पेसिफिक स्ट्राटेजीको पार्टनर हो, एलाइ होइन पार्टनर हो। भने यो पार्टनरलाई चाहिँ उसले एलाइ होइन पार्टनर हो। र चाहिँ पोम्पियो जुन चाहिँ नि सेक्रेटरी अफ स्टेटले चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रीलाई भन्दैछ नेपालले चाहिँ नि सेन्ट्रल भूमिका खेल्न पर्यो पनि भनिदिइसकेको छ, कान फुकिदिइसकेको छ। भला उहाँले चाहिँ नि त्यो सम्प्रेषण राम्रोसँग गर्नु भएन। यसको मतलब चाहिँ नि नेपाल अहिले चाइनालाई दुःख दिन वा चाहिँ नि एक पक्षबाट चाहिँ कन्टेन गर्नको लागि नेपाल उपयुक्त भूमि हो र त्यो भूमि र हामी पार्टनर पनि भएको हुँदाखेरि अमेरिकाले यसमा हामीलाई थिच्छ, यो पक्का छ। अब चाइनासँग हामी त्यतिकै फेरि राम्रो सम्बन्ध छौँ भनेपछि त्यो बेलामा नेपालको भूमिका हो हाम्रो चाहिँ नि सफ्ट पावर डिप्लोमेसी र सफ्ट पावर इङ्गेजमेन्टमा चाहिँ नि हाम्रो एकदमै सदा सहायता छ भने मात्रै पिस किपिङ, अब यो के अरे तपाईँको भूकम्पसँग आदि इत्यादि जन्ने नेचुरल डिजास्टर कन्टेन यस्ता चिजमा चाहिँ नि हामी तिम्रोसँग सहकार्य हुन्छ, तर मिलिट्री हिसाबमा अरू चिजमा सहकार्य हुँदैन भनेर नेपालले अमेरिकालाई भन्न सक्नुपर्छ। र त्यसमै एमसीसी पनि यदि त्यस्तो मिलिट्री एलिमेन्ट छ भने त्यो चिज स्वीकार्य छैन भनेर एमेन्ड हामीले गर्नै पर्छ। किनकि हामी मिलिट्री कसैसँग पनि हामी लहसिन मिल्दैन, कसैसँग पार्टनर भए पनि अलाइ हामीले हुन सक्दैनौँ, वा चाहिँ सहमति पनि जनाउन सक्दैनौँ। चीनसँग पनि हाम्रो त्यस्तै हो, फरक छैन। यसले गर्दा नेपालको अहिले अहम भूमिका भनेको यो अवस्थामा यो ग्लोबल कन्फ्लिक्टको चाहिँ नि हाइट भएको बेलामा डेमोक्रेट आयो भने पनि यो चिज घट्ने त होइन, तर टोन मात्रै फरक हुने हो। यो बेला नेपालले यस्तो भूमिका खेल्न सक्नु पऱ्यो कि हामी यति संवेदनशील स्ट्राटेजिकली मोस्ट इम्पोर्टेन्ट लोकेसनमा भएको कारणबाट हामी तिमीहरूको चाहिँ नि नमिला चिजलाई हामी सहजीकरण गरिदिन सक्छौँ। तिमीहरूको के चिज बरु हामीले चाहिँ नि तिमीलाई मद्दत गरेर सहजीकरण गरेर चीनसँग हाम्रो राम्रो सम्बन्ध छ, तिमीहरूसँग राम्रो सम्बन्ध छ, बरु हामीले सहजीकरण गरिदिने केही भूमिका छ भने त्यो देऊ, हामी सहजीकरण गरिदिन्छौँ भनेर नेपालले आफ्नो असंलग्न परराष्ट्र नीति र हामीले हाम्रो नेसनल इन्ट्रेस्टलाई प्रिजर्भ गर्नको लागि अरूसँग हामीले लहसिएर चाहिँ नि हामीलाई हाम्रो गुन्जाइसै छैन।
हाम्रो बेटर उत्तम चाहिँ नि हाम्रो सर्भाइभल पनि हुँदैन। र भारतसँग पनि हामीले गर्ने यही हो कि चीन र भारतलाई मिलाउनलाई चाहिँ हामी जति चाहिँ नि उपयुक्त पात्र अहिले संसारमा कोही पनि छैन। र यो अवसर पनि हो, हामीले चुनौतीमा चाहिँ अवसर पनि निस्किन्छन् कि अब भूमिका खेल्ने कसरी, अब भूमिका खेल्ने कसले भन्ने कुरा आयो, त्यहाँ चाहिँ नि ठुलो क्वेसन मार्क छ। त्यो नेतृत्वको, त्यो क्षमताको, राजनेता त्यो क्वेसन त्यो काहीँ न काहीँ भ्याकुम जस्तो देखा पर्छ। म ठिक कार्यक्रमको अन्त्यमा आएँ। यो नरबाडेको भ्रमणलाई हामीले कसरी नेपालको हितमा प्रयोग गर्न सक्ने के त्यस्तो विषयहरू कुनै छन्? के जस्तै अहिले सबभन्दा पहिले त यसको यो हाम्रो नरबानेजीको भिजिटपछि उहाँलाई हामीले प्रशस्त सन्देश दिएर पठाउनु पर्यो। सन्देश इन द सेन्स एउटा कुरा चाहिँ त जुन यो चिसिएको सम्बन्ध विकास गर्न चाहिँ वार्ता विभिन्न बेला वार्ता सुरु गर्नु पर्यो भन्नु पर्यो। जुन कन्टेन्सियस इस्यु भनेको लिपुलेक कालापानी एरियाको कुरा पर्यो, त्यो विषयमा संवाद सुरु गरौँ। किन यो आजको भोलि र चाहिँ 2-4 महिनामा सकिने संवाद पनि होइन। भारतसँग प्रमाण छ, तिम्रो प्रमाण ल्याऊ, हामीसँग भएको प्रमाण हामी राख्छौँ। जसको प्रमाण बलियो छ, हाम्रोभन्दा बलियो प्रमाण तिम्रो छ भने हामी दिन्छौँ, तर हाम्रोसँग प्रमाण बलियो छ भनेदेखि तिमीले स्वीकार्नु पऱ्यो नि भनेर हामीले यस्ता किसिमको सन्देश दिनु पऱ्यो। नेपालसँग भएको प्रमाण धेरै बलियो भएको कारणबाट भारतले कुरा गर्न अलिकति हिचकिचाएको हो कि जस्तो मलाई लाग्छ। तर अब यो चिज जे भयो भयो, अब यो संवादको माध्यमबाट हाम्रो राष्ट्रियता, सार्वभौमसत्ता, स्वाभिमान र चाहिँ हाम्रो सार्वभौम अधिकार, भौगोलिक अखण्डता यो सबै सुरक्षित हुने किसिमबाट विभिन्न विकल्पमा हामीले चाहिँ भारतसँग संवाद गर्न सक्छौँ। र उसको पनि के अवस्था छ, बाध्यता छ भने त्यो विषय पनि हामीले कन्सिडर गर्न सक्छौँ। तर हाम्रो राष्ट्रिय अहम हित, मैले 4वटा कुरा अघि भर्खर भनेको, यो चिज संरक्षित हुन्छ भने विभिन्न किसिमको चाहिँ संवादबाट चाहिँ हामी एउटा नेगोसिएटेड सल्युसनमा अथवा एमिकेबल वे आउटमा हामी निस्किन सक्छौँ। लाग्ला 20औँ 30औँ संवाद लाग्ला, विभिन्न लेभलमा संवाद हुन पर्ला, त्यो हामीले गराउन सक्छौँ। र हाम्रो यहाँको सन्देश अहिले भारतीय सेना प्रमुख नरबानेलाई दिएपछि उहाँलाई दिएको त्यो सन्देश अफिसियल वा अनअफिसियल सन्देश, चाहे हाम्रो प्रधान सेनापति र उसको बिचको व्यक्तिगत कुरा भएका चिज पनि हरेक चिज यो पक्का छ कि उसले माथिल्लो तहमा बिस्तारै सबैतिर सम्प्रेषण गर्छ र प्रधानमन्त्रीका नपुग्ने भन्ने कुरै भएन। र उसले चित्त बुझेर चाहिँ पेस गरेको चिजको चाहिँ विषयमा उनीहरूले फेरि गम्भीरतापूर्वक लिन्छन् पनि, यस्ता पनि शङ्का छैन। त्यस कारण अब यो हाम्रो अवसर हो र यो अवसर हामीले नेपालको कतिपय चिजहरू विगतकादेखि लिएर चाहिँ चिजहरूलाई चाहिँ सोझ्याउनलाई चाहिँ हामीले उसलाई राम्रोसँग बुझाएर संवाद गरेर अथवा अलिक यति त गरिदेऊ न यार भन्न पनि हुन्छ नि, यति त गरिदेऊ न यार भन्न पनि मिल्छ। यस्तो किसिमबाट गऱ्यो भने उसले चित्त बुझेर उसले पहल गर्यो भने धेरै कुरा नेपालको हितमा चाहिँ नि चिजहरू परिवर्तन गर्न सक्छौँ, बदल्न सक्छौँ। र धेरै विरोध गर्नु ठिक छैन, किनकि आफ्नो गल्ती उनीहरूले स्वीकारिसकेर सच्याइ पनि सकेका छन्। यो धेरै उग्र राष्ट्रवादी भएर पनि काम छैन, हुँदो खाँदो वातावरण बिग्रिन्छ। र चाहिँ नि भावनात्मक, आवेदनात्मक, उत्तेजनात्मक भएर नदेखौँ। हाम्रो भावनामा चोट पुगेको चिज सम्बोधन गर्ने यसलाई भनेर पठाउन, यो चिज हाम्रो समस्या परेछ, यो विषय तिमी उठाइदियो माथि गएर, यसरी जाउँ। अब बाहिर चाहिँ नि ठिक छ, त्यो उहाँ हामी नेपालीको जुन भावना अलिकति कट्टर राष्ट्रवादी भावना छ, ठिक छ, सम्मान गरौँ, सबल पक्ष हो। तर यसले चाहिँ नि अहिले हुन लागेको चिज चाहिँ नबिथरौँ। अतिथि देवो भव भन्ने चिजलाई पनि हामी नबिर्सौँ। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। थ्याङ्क यू जीवरामजी। अब आई थिङ्क रमाइलो भयो होला यो कुरा। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केशर बहादुर भण्डारी, नेपाली सेनाका अवकाश प्राप्त जनरल। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।